फिरका कुराहरू एक ठाउँमा छ तर उहाँको भिजुअल छ नि त्यो त्यो भिजुअलले के गर्यो भने गरिबलाई चोर बनायो कि त्यो गरिब कहिले चोर हुन्छ भन्ने उहाँको मनसायमा छ भने उहाँ कुन ठाउँको मान्छे हो पहिला मैले हामीले पनि हेरेका छौँ उहाँको गीतहरू मैले सधैँ सुन्ने गर्छु दर्शकबिन पछिल्लो समयका चर्चित गायक हुन् प्रकाश सपूत प्रकाश सपूतले पछिल्लो समय पीर गीत बजारमा ल्याएका थिए बजारमा ल्याउन बित्तिकै यो गीत विवादमा मुछिएको छ दस वर्षे सशस्त्र विद्रोहपछि पूर्व लडाकुको नाजुक अवस्था र व्यथा समेटेर तयार पारिएको पीर गीतमा महिला पूर्व लडाकु आर्थिक समस्याले देह व्यापारमा लागेको एक दृश्यले गर्दा माओवादी निकट विभिन्न सङ्घ संस्था र पूर्व माओवादी छापामारले सामाजिक सञ्जालमा चर्को विरोध गरिरहेका छन् माओवादी निकट सङ्घ संस्थाले चर्को विरोध मात्र होइन गीत युट्युबबाट हटाउन प्रकाश सपूतलाई चेतावनी समेत दिएका छन् यता जनयुद्धका मूल नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराई र माओवादी अध्यक्ष प्रचण्डले यति आत्तिहाल्नुपर्ने विषयवस्तु नभएकोले न आत्तिन आग्रह गरेका छन् भने पूर्व लडाकुहरू प्रकाशको विरुद्धमा खरो रूपमा उत्रिएका छन् पहिला छापामारहरूलाई जो निरेशबद्ध बनाएर उहाँ बोल्नुभएको छ अहिले म यो वर्दीमा छु यो वर्दी लाएर म भन्न चाहन्छु कि यो वर्दी लाएर महिलाहरूलाई जो पेसाको रूपमा यौनको कुराहरू निकाल्नु भएको छ यौन धन्दाको कुरामा जो निकाल्नु भएको छ यो प्रति एकदम गलत छ है तपाईँको सपूतजी प्रकाश सपूतजी ख्याल राख्नु होला तपाईँले यो विषयमा अलिक ख्याल गर्नुहोस् यो वर्दी लाएर त्यो वर्दी लगाएको फरक छ होइन त्यसरी व्याख्या गर्नुहुन्न मान्छेलाई गीत पीरमा एउटा छ तपाईँले कथा वस्तुमा हेर्दाखेरि तपाईँले भिजुअल किन त्यस्तो निकाल्नु भएको भन्नेमा आपत्तिजनक छ मेरो यो महिला छापामारहरू हिजो कसरी लडेका हुन् त्यहाँ फलामे अनुशासन हुन्छ त्यो भित्र आएर तपाईँ लडेर हेर्नु देख्नु भए देखेको भए महिला छापामारमा के दम छ भन्ने कुरा बोल्न सक्नुहुन्थ्यो तर आज यो सपूतले गीत निकाल्दै गर्दाखेरि आपत्ति केमा छ भने तपाईँ पनि एउटा त्यो वर्गीय समाजले तपाईँलाई पिछडिएको समाजबाट हुर्किनु भएको होइन महिला जस्तै तपाईँ पनि पिछडिएर यो ठाउँमा आउनुभएको हो होइन यो माओवादी आन्दोलनले तपाईँलाई समाजले पनि तपाईँलाई के गरेको छ भने यो अगाडि ल्याएको छ यो कहिले गर्दा नि माओवादी आन्दोलन ल्याएको होइन माओवादी छापामारले ल्याएको होइन परिवर्तन यो परिवर्तन ल्याउँदै गर्दाखेरि तपाईँले के गर्नु पर्थ्यो भन्दा माओवादीप्रति सम्मान गर्नु पर्थ्यो हो कि होइन तपाईँले माओवादी जनसेना हो हिजो जनताको घरमा बस्थ्यो तपाईँ रोल्पा रुकुम गएर हेर्नुहोस् त्यहाँका जनतालाई सोध्नुहोस् कसरी बसेका जनमुक्ति सेनाहरू होइन त्यस्तो खालको इतिहास बोकेको ठाउँमा जानुहोस् तपाईँ कथावस्तु बनाउने हो भने त्यहाँका जनताले तपाईँलाई उत्तर दिनेछन् कि पुरा महिलामाथि र महिला छापामारमाथि नेतृत्वमाथि खन्नेको तपाईँको आगो किन के माथि हो प्रश्न सिधै गर्नुहोस् हामी कहाँ आएर मलाई नै सोध्नुहोस् बरु होइन म भन्छु कहाँ देख्नुभएको छ यस्तो यौन धन्दा गरेको होइन यौन धन्दाको जो तपाईँले सिरियलमा देखाइरहनु भएको छ भिजुअलमा यो कदापि ठिक छैन यस्तो कुनै हालतमा पार्टीभित्र भएको भए उहिले सिद्धिन्थ्यो माओवादी आन्दोलन अहिलेसम्म आउने थिएन पार्टीप्रतिको पेसा एक ठाउँमा तपाईँले दुःख पीडा त्यो गिट्टी कुटेको ठाउँ लेख्नु पर्थ्यो नि त्यो देख्नु भएन तपाईँले आज तपाईँले यौन धन्दा गरेको देख्नुभयो खै प्रमाण छ ल्याउनुहोस् हामीलाई प्रमाण चाहिएको छ अहिले मलाई एउटा छापामार कमान्डर तपाईँ कमान्डर पनि हुनुहुन्छ म एउटा महिला छापामार कमान्डर हुँ तपाईँलाई के भन्न चाहन्छु भने मलाई प्रमाण दिनुहोस् त्यो यौन धन्दा गरेको कोही प्रमाण छ भने तर वस्तुवादी बनाउनुपर्छ सबै कुराहरू तपाईँले कथा बनाउने कथा बनाउँदाखेरि पनि वस्तुवादी बनाउनुपर्छ गरिब भन्दैमा चोर हुँदैन के यही भन्न चाहन्छु सबै मान्छे गरिब भएर गरिबलाई चोर भन्यो भने उहाँले पैसा कमाएर उहाँ धनी हुनुभएको त हो कि होइन गरिब कहिल्यै चोर हुँदैन त्यसैले गरिब नठान्नु होला यो पार्टीमा लागेका मान्छेहरूलाई भन्न चाहन्छु होइन समग्र गीतमै यस्तो खालको हो भन्ने कुरा होइन तपाईँको समग्र गीतलाई यसले असर गर्यो भने छु जो आफू विधवा भएर बस्नुभएको छ उहाँ नारीहरूको त पेसै त्यही होला भन्ने खालको जस्तो देखाउनु होइन उहाँ नारीहरूलाई झन् कति असर परेको होला यसले म जस्तोलाई त एउटा यो पीडा भइरहेको शान्तिजी हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिकै छ आज दुई तिन दिनदेखि अलिकति यो नेपाली धरती तातिरहेको छ अस्तिदेखि पनि तातिरहेको थियो होइन प्रकाश सपूतजीले यो पीर यो माओवादी आन्दोलनसँग सम्बन्धित भएको एउटा भिडियो चाहिँ सार्वजनिक गर्नुभयो त्यो कुराले सामाजिक सञ्जाल पनि टताइरहेको छ त्यो भिडियो हेर्नुभयो भएन म सिधै प्रश्नमा जान चाहन्छु यो भिडियो मैले हेरेँ आज हजुर यसले अलिकति त सामाजिक सञ्जालमा थुप्रै साथीहरूको त्यसमा कमेन्ट देखेँ यसलाई तपाईँले महसुस के भयो भने गरिब भन्दैमा चोर हुँदैन के यही भन्न चाहन्छु सबै मान्छे गरिब भएर गरिबलाई चोर भन्यो भने उहाँले पैसा कमाएर उहाँ धनी हुनुभएको त
गरिब कहिले चोर हुँदैन, त्यसैले गरिब नठान्नु होला यो पार्टीमा लागेका मान्छेहरूलाई भन्न चाहन्छु। प्रकाश सपुतको गीत सुनेर अथवा उहाँको बिजोल गीतमा जति कुरा छन् त्यो पीरमा पीरका कुराहरू एक ठाउँमा छ, तर उहाँको भिजुअल छ नि त्यो त्यो भिजुअलले के गर्यो भने गरिबलाई चोर बनायो कि। त्यो गरिब कहिले चोर हुन्छ भन्ने उहाँको मनसायमा छ भने उहाँ कुन ठाउँको मान्छे हो पहिला मैले हामीले पनि हेरेका छौँ। उहाँको गीतहरू मैले सधैँ सुन्ने गर्छु, उहाँको गीतमा धेरै कुराहरूमा मैले के गरेको छु भने धेरै पक्षहरू राम्रा पनि थिए हिजो, होइन उहाँ त्यही कारणले चल्दै आउनु भएको थियो, उहाँलाई राम्रै मान्छे मानिरहेका छौँ। तर यो माओवादी आन्दोलनमा जो उहाँले भिजुअल बनाउनु भयो नि यो प्रति मेरो आपत्ति छ। अब जस्तै आपत्तिका कुरामा के कुरा देखिएको छ माओवादीले अलिक डोमिनेट गर्ने खालको? सबभन्दा महिला छापामारहरूलाई जो निरेशबद्ध बनाएर उहाँ बोल्नुभएको छ, अहिले म यो वर्दीमा छु, यो वर्दी लाएर म भन्न चाहन्छु कि यो वर्दी लाएर महिलाहरूलाई जो पेसाको रूपमा यौनको कुराहरू निकाल्नु भएको छ, यौन धन्दाको कुरामा जो निकाल्नु भएको छ यो प्रति एकदम गलत छ है तपाईँको सपुजी, प्रकाश सपुजी ख्याल राख्नु होला तपाईँले यो विषयमा अलिक ख्याल गर्नुहोस्। यो वर्दी लाएर त्यो वर्दी लगाएको फरक छ, होइन त्यसरी व्याख्या गर्नुहुन्न मान्छेलाई। गीत पीरमा एउटा छ, तपाईँले कथा वस्तुमा हेर्दाखेरि तपाईँले भिजुअल किन त्यस्तो निकाल्नु भएको भन्नेमा आपत्तिजनक छ मेरो। यो महिला छापामारहरू हिजो कसरी लडेका हुन् त्यहाँ फलामे अनुशासन हुन्छ, त्यो भित्र आएर तपाईँ लडेर हेर्नु देख्नु भए देखेको भए महिला छापामारमा के दम छ भन्ने कुरा बोल्न सक्नुहुन्थ्यो। तर आज यो सपुतले गीत निकाल्दै गर्दाखेरि आपत्ति केमा छ भने तपाईँ पनि एउटा त्यो वर्गीय समाजले तपाईँलाई पिछडिएको समाजबाट हुर्किनु भएको होइन, महिला जस्तै तपाईँ पनि पिछडिएर यो ठाउँमा आउनुभएको हो होइन। यो माओवादी आन्दोलनले तपाईँलाई समाजले पनि तपाईँलाई के गरेको छ भने यो अगाडि ल्याएको छ, यो कहिले भन्दा पनि माओवादी आन्दोलन ल्याएको होइन, माओवादी छापामारले ल्याएको होइन परिवर्तन। यो परिवर्तन ल्याउँदै गर्दाखेरि तपाईँले के गर्नु पर्थ्यो भन्दा माओवादीप्रति सम्मान गर्नु पर्थ्यो हो कि होइन। तपाईँले माओवादीप्रतिको पेसा एक ठाउँमा तपाईँले दुःख पीडा त्यो गिट्टी कुटेको ठाउँ ल्याउनु पर्थ्यो नि, त्यो देख्नु भएन तपाईँले। आज तपाईँले यौन धन्दा गरेको देख्नुभयो, खै प्रमाण छ ल्याउनुहोस् हामीलाई, प्रमाण चाहिएको छ अहिले मलाई। एउटा छापामार कमान्डर तपाईँ कमान्डर पनि हुनुहुन्छ, म एउटा महिला छापामार कमान्डर हुँ, तपाईँलाई के भन्न चाहन्छु भने मलाई प्रमाण दिनुहोस् त्यो यौन धन्दा गरेको कोही प्रमाण छ भने। तर वस्तुवादी बनाउनुपर्छ सबै कुराहरू, तपाईँले कथा बनाउने कथा बनाउँदाखेरि पनि वस्तुवादी बनाउनुपर्छ। अलिकति हिजोको पूर्व राजनीतिक कुरातिर पनि जाउँ, तपाईँको पार्टीमा अगाडि पनि दर्शाउनु भयो छापामारहरू कसरी चलेका थिए त्यसको बारेमा अलिकति थोरै कुराकानी गरौँ न। माओवादीले त हिजो हामीले सुन्ने बेलामा कसैको शारीरिक सम्पर्क भइहाल्यो भने पनि कारवाही गर्ने प्रचलनहरू हुन्थ्यो अरे। अब त्यो मेरो पालामा मैले देखेको, मेरो पक्षमा मैले आन्दोलनमा त्यस्तो पार्टीमा मैले साथीहरूलाई कारवाही गरेको मेरो रेकर्ड छैन होइन। मसँग म आफै महिला छापामार हुँ, म धेरैजनाको संयौँको संख्यामा म आफै आबद्ध भएर लडेको मान्छे हुँ होइन। म एउटा नारीमाथि परेको असर समग्र महिला नारीमाथि परेको छ। उहाँले भन्दै गर्दाखेरि यो आन्दोलनमा सबभन्दा त यो अहिले जो सामाजिक सञ्जाल तातिरहेको अवस्था छ, यो सामाजिक सञ्जालमा महिलाहरूलाई डोमिनेट गर्ने हिसाबले जो भिजुअल आएको छ, तपाईँले कथा वस्तु बनाउँदाखेरि मैले भने तपाईँले सबै यथा तपाईँ बागलुङको होइन हामीले चिन्दैनौँ होइन, बागलुङ कस्तो छ विकट ठाउँ हो, त्यस्तै विकटबाट भएको आन्दोलन हो कि माओवादी एकदम माओवादी आन्दोलन सुरु भएको त्यस्तै विकट जिल्लाहरूबाट हो कि होइन। म्याग्दी मुस्ताङ बागलुङ भन्ने कुरामा म घुमेको छैन र त्यो देशको आधा भाग हिँडेको छु र त्यो हिँड्दै क्रममा त्यो महिलामा छापामारहरूमा कति फलामे अनुशासन हुन्छ त्यो सबभन्दा अनि मेन के हुन्छ भने यो सेनाभित्र जुनसुकै सेनामा पनि एउटा अनुशासन हुन्छ, तर त्यो अनुशासनभित्र पनि यो जनमुक्ति सेनाको पहिलो नम्बर अनुशासन हुन्छ। अरू यो राज्यको अहिले जुनसुकै सङ्गठन छ होइन, सेनामा पुलिसमा आर्मीमा जे बनेको छ त्यस्तो सङ्गठन नेपालमा यो जनमुक्ति सेनामा हुँदैन। जनताको जनमुक्ति सेना हो कि जनसेना हो, हिजो जनताको घरमा बस्थ्यो, तपाईँ रोल्पा रुकुम गएर हेर्नुहोस् त्यहाँका जनतालाई सोध्नुहोस् कसरी बसेका जनमुक्ति सेनाहरू होइन। त्यस्तो खालको इतिहास बोकेको ठाउँमा जानुहोस् तपाईँ कथा वस्तु बनाउने हो भने त्यहाँका जनताले तपाईँलाई उत्तर दिनेछन् कि। अहिले यो कुरामा तपाईँलाई के जस्तो अब यसको प्रतिबिम्ब प्रतिक्रिया पनि आयो, यो काठमाडौँको मान्छे अथवा यस्तै सोच विचार भएका मान्छेहरूलाई त यो ठिक हो के हो भन्ने जस्तो पर्ला एउटा कुरा, र अर्को कुरा भोलि आउने हाम्रो पिँढीहरू छ तिनीहरूले यस्तो गरेको हो कि माओवादीले भन्ने त्यस्तो कस्तो छ भने तपाईँले बनाउँदाखेरि काठमाडौँका बजारका मान्छेहरूलाई जति देखाउनुहुन्छ नि त्यो गाउँको मान्छेहरूसँग सोध्नुपर्छ क्या। तपाईँले बजारमा देखाएको मिडियाको भरमा सबै कुरा सत्य हुँदैनन्,
मैले भन्छु कि मिडियामा जति दुःख कष्ट गाउँ घरकोले बोकेर डोगोमा नामलो डोगो बोकेर बच्चा अगाडि राखेर हिँडेका मान्छेहरूको पीडा देखेर त्यो फोटो खिचेर अहिले नारी दिवस मनाउँदै गर्दाखेरि दुःख लाग्छ क्या मलाई त्यो ठाउँमा त्यहाँ शर्मी गर्नु पऱ्यो क्या उहाँहरूले अनि त्यो गर्दै जाँदाखेरि त्यस्ता ठाउँमा आएर तपाईँले गराएको भिजोल र सहरी ठाउँमा गएर तपाईँले ए यो भन्दै गर्दाखेरि त्यो यथार्थ मान्ने त्यहाँको जनताले पनि मान्नु हुँदैन यस्तो खालको जो शब्दहरू अथवा त्यो भिजोल बनाउँदै जाँदाखेरि सहरतिर देखाउने गाउँको घर बनाउने सहरतिर होइन यस्तो खालको सञ्चार क्षेत्रहरूमा भएको जे छ नि सञ्जाल पहिला तात्तिने भनेको त फेरि त्यही ठाउँमा हो होइन जनताले त्यहीलाई पत्याउनु खोज्ला तर वास्तविकता के हुँदैन भने त्यो उहाँले यो हटाउनुपर्छ भन्छु मैले यो गीत यही मार्फत यो तत्काल तपाईँले यो बनाएको जो भिजुअल छ जो बजारमा गएर यो धन्दा महिलाहरूले यस्तो गर्छन् भनेर जो देखाइरहनु भएको छ महिला छापामारको ड्रेस लगाएर यो तत्काल हटाउनुहोस् यो महिलामाथि भएको अन्याय हो तपाईँ आफै अन्यायमा परेको एउटा जातीय हिसाबले पनि अन्यायमा परेको मान्छे हो अन्यायमै परेको मान्छेले तपाईँले पछाडि परेका मान्छेहरूलाई पनि मैले अघि भने सुरुमै गरिबलाई कहिले चोर नभन्नुहोस् के तपाईँ पनि गरिबबाट उठ्नु भएको मान्छे हो तपाईँ अहिले यो कलाकारी क्षेत्रमा माथि हुनुहोला तर सधैँ के गर्नुहोस् भन्दा त्यो ठाउँलाई समेटिरहनुहोस् क्या तपाईँका गाउँमा भएका वरपरका जनमुक्ति सेनामा कति छन् त्यहाँहरूलाई पनि हेर्नुहोस् होइन त्यहाँको व्याख्या गर्नुहोस् अनि मात्र यो सम्प्रेषण गर्नुहोस् यो तत्काल हटाउनुहोस् भन्छु म यो महिलामाथि पुरा महिलामाथि र महिला छापामारमाथि नेतृत्वमाथि खन्नेको तपाईँको आगो किन क्या माथि हो प्रश्न सिधै गर्नुहोस् हामी कहाँ आएर मलाई नै सोध्नुहोस् बरु होइन म भन्छु कहाँ देख्नुभएको छ यस्तो यौन धन्दा गरेको होइन यौन धन्दाको जो तपाईँले सिरियलमा देखाइरहनु भएको छ भिजुअलमा यो कदापि ठिक छैन यस्तो कुनै हालतमा पार्टीभित्र भएको उहिले सिद्धिन्थ्यो माओवादी आन्दोलन अहिलेसम्म आउने थिएन अब योसँग भन्दाखेरि तपाईँको यो अलिकति जनमुक्ति सेना माओवादी आन्दोलनको धर्रासँग सम्मिलित भएका मानिसहरूमा अलिकति आक्रोश पनि छ पीडा पनि छ प्रकाश सपुनले व्यापार गरेको हो यो भन्ने एकातिर छ भने यो व्यापारै हो यो अस्तित्व इज्जत भन्ने कुरो सदाभरि मरेर पनि जाँदैन माओवादी आन्दोलनको आदर्शसँग पनि जोडिन्छ यो कुरा है माओवादी आन्दोलनको हिजो त्यस्तो सुन्दर काम तपाईँले पनि भन्नुभयो सँगै हिँडेका लडेका बसेका मानिसहरूमा फलामी अनुशासन फलामी अनुशासनभित्र रहेको एउटा नारी गरिबी भयो भोकै भयो छोराछोरी पढाउन गाह्रो भयो भनेर त्यस्तो बाटोमा जान सक्छ या सक्दैन कस्तो अलिकति कल्पनाको कुरा हुन्छ नि समाजले यो कुरा पट्याउँछ कि पट्याउँदैन भन्ने लाग्छ तपाईँलाई कलाकारिता भनेको त अहिले त समाजलाई देखाउने खालकोलाई सिकाउने खालको मान्छे होला नि त हो कि होइन भन्नुहोस् त कलाकारमा त्यो ठाउँमा पुगेकोले जो यो देखाइरहनु भएको छ शिक्षा सिकाइरहेको त हो नि यो सिकाउने क्रममा उहाँले गरेका कुराहरू कतिपयले त पट्याउनु होला होइन यो सामाजिक सञ्जालमा दिएको छ कतिपय मिडियामा भनिरहेको छ यो माओवादी आन्दोलनभित्र भूकम्प गएको छ भनी भन्छ नचाहिँदो कुरा गर्ने मान्छेलाई कोही पनि छुट हुँदैन कि चाहिने कुरा गर्नु पऱ्यो समाजमा भएका कुराहरू यथार्थ कुराहरू ल्याउने क्रममा गलत कुराहरू अलिकति मिसाउँदा पनि सबै खल्लो हुन्छ त्यो कुराले गर्दा यो गीतमा सारमा सारमा के हो भन्दा सारमा अरू पक्षहरू ठिक छ होइन तपाईँले गरेका कुराहरू समग्र हिसाबले घाइते छ सबै छ होइन त्यो नभएन तपाईँले जो लास्ट एउटा कुरा ल्याउनु भएको छ त्यसले सारा तपाईँको गीतलाई असर पारिरहेको छ त्यसले गर्दा यो गीतमा भएको भिजुअल जो छ तपाईँले व्याख्यात्मक हिसाबले गरेको जो छ अलिकति गीतको भोइसभन्दा बसेर तपाईँले जो होटेल देखेका कुराहरू छन् यो ठिक छैन शान्तिजी अलिकति यसको दुइटै पक्षपातहरू पनि हेरौँ जस्तो एउटा पक्षले के भनिरहेको छ भने माओवादी आन्दोलनको नेतृत्वले जस्तो अलिकति बाटो विचलन भयो माओवादी विचारमा विचलन भयो बाटो मोड्यो अनि शहीद परिवारहरू त्यस्तै रहे घाइते त्यस्तै रहे अपाङ्ग त्यस्तै रहे अनि घाइतेहरूको पीडाको कारणले योसम्म हुन गयो कि भन्ने चाहिँ एकातिर थम्याइ छ भने अर्कोतिर यौन काण्डसम्म हुन सक्दैन यौन धन्दासम्म गर्न सक्दैन यो आदर्श मानवान मानिसहरूले हिजो गोली पिउँदै हिँडेको मानिसले छर्रा बोकेको त्यो महिलाले त्यस्तो गर्न सक्दैन भन्नेतिर गइराखेको छ अब तपाईँले जो दिने कुरा चाहिँ यसलाई दुईवटा नजरले जसले पनि हेर्छ समग्र गीतमा राम्रो छैन भन्ने पक्ष पनि त मेरो पनि त होइन होइन समग्र गीतमै यस्तो खालको हो भन्ने कुरा होइन तपाईँको समग्र गीतलाई यसले असर गर्यो भने छु तपाईँको समग्र गीतमा भएको जो भिजुअल छ त्यो भिजुअलले तपाईँलाई यो गीतमा असर पुरेको छ अनि यो आन्दोलनमा भएको यत्रो बलिदान गरेर ल्याएको परिवर्तनलाई समेत असर गर्ने गरी हालिदिनु भयो तपाईँले त होइन यो हाम्रा राम्रा पक्ष त अलिअलि घाइतेहरूको पीडाहरू समेटेको अरू पक्षहरू त त्यो देखेका कुराहरूमा अलि त कथावस्तुले मागेको कुराहरू होला तर त्यसमै नमिठो हालिदिने त
हैन थोरै नमिटाल्दाखेरि त त्यो गीतै नराम्रो देखिहाले जस्तो समाजले पनि यो कुरा अलिकति एक्सेप्ट गर्न गाह्रो हुन्छ कि जस्तो देखिन्छ के जस्तो हजारौं मानिसहरू विधवा हुन्छन् हजारौं महिलाहरू मैले त्यहीमा जोड्न खोजे अब यसो माओवादी आन्दोलनमा थुप्रो शहीद हुनुभएको छ हैन थुप्रोले बलिदान अझ त्यति बलिदान पुरुष महिलाहरूले गरेको पो पुरुषले उसले विवाह गर्न सक्नुहुन्थ्यो महिलाहरू कति त्यागी हुन्छन् भन्ने कुरा प्रमाण म अहिले देखाउन सक्छु होइन यहीँ आउनुभएको छ अझ यति बस्नुभएको छ कति प्रमाणित हुन्छन् उहाँहरूलाई देखाउन सक्छु कि उहाँ एउटा बच्चा काखमा च्याबेर 20 वर्ष भइसक्यो उहाँको श्रीमान बितेको उहाँले विवाह गर्नुभएको छैन धेरै यस्ता साथीहरू हुन्छ कि उहाँले अब जनयुद्धको सुरुवातमै आफ्नो श्रीमान गुमाइसक्नुभयो उहाँको परिवारमा बरु म तटपेर मर्लो भन्नुहुन्छ होइन यस्तो गर्न सक्नुहुन्छ त होइन त्यस्तो खालको घिनलाग्दो जो एउटा कुराले सारा नारीमाथि यस्तो पीडा दिने काम नगरियोस् कलाकार सामाजिक हिसाबले पनि अलिकति अशोभनीय जस्तो मैले दोहोऱ्याएँ हजारौँ महिलाहरू विधवा छन् अनि त्यो हजारौँ महिलाहरू विधवा भएको मानिसहरूले गिटी कुटेर काम बस्नु भएको छ अर्काको भाडा माझेर बस्नु भएको छ परदेशसम्म जानुभएको छ होइन अनि घरजाम गरेर कृषि गरेर जीवन चलाउनु भएको छ छोराछोरी पढाउनु भएको छ अनि समाजलाई पनि अहितकर जस्तो देखिने हुन आयो है यसले त अलि त कस्तो देख्यो भने तिनी जो शहीद परिवार हुन्छ नि जो आफू विधवा भएर बस्नु भएको छ उहाँ नारीहरूको त पेसै त्यही होला भन्ने खालको जस्तो देखाउनु होइन उहाँ नारीहरूलाई झन् कति असर परेको होला यसले म जस्तोलाई त एउटा यो पीडा भइराखेको छैन एउटा छापामारमाथि यस्तो हमला गर्ने खालको जो बनेको छ यसले त पीडा बनायो बनायो त्यहाँ महिलाहरूलाई झन् यो के बनायो होला भन्ने भइरहेको होला कि होइन यो उहाँले त हामीलाई यही सोचिरहन्छ होला समाजले पनि भन्ने खालको बुझ्नुहुन्छ होला नि त्यो कारणले यस्तो खालको आन्दोलनमा यति ज्ञा त्याग गरेर हामीलाई त्यो कुनै पनि त्यस्तो खालको गलत क्रियाकलापमा जोड दिनुभयो नि यो बलिदानलाई उहाँले बिर्सिनुभयो त होइन यत्रो परिवर्तन ल्याएको कसले हो भन्दाखेरि महिला आन्दोलनले होइन महिला मुक्तिले होइन महिला मुक्ति कसरी भएको हो जातीय मुक्ति कसरी भएको हो भन्ने कुरा त 10 वर्ष जनयुद्धबाट थाहा हुन्छ नि तपाईँले योभन्दा पहिला तपाईँहरूलाई छुवाछुत कतिको थियो समाजमा होइन छुवाछुत त्यस्तै खालको थियो महिलाहरूलाई एउटा खालको बन्धनमा बाँधिएको थियो अनि त्यही बन्धनमा अहिले त परिवर्तनको कुरा आउँदै जोड्दाखेरि विगतलाई कोट्याउने क्रममा पनि तपाईँले अरू अरू दुःखहरू कोट्याइदिनुहोस् न अहिले गिट्टी कुटेको देखाउनुहोस् कहीँ महिलाहरूले पुरा दुःख पाएको होला त्यही खालको देखाइदिनुहोस् एउटा यस्तो गलत खालको सन्देश दिने काम जो गर्नुभएको छ नि त्यसले त असाध्यै नराम्रो नेगेटिभ नभएको कुरा राख्नु भएको छ एकदम व्यङ्ग्यात्मक भन्दै भएको भए त मैले लट्ठी गरेँ भन्ने हुन्थ्यो नि कुनै कुनै महिलाहरूले यस्तो त्यस्तो गरेको भए नि ल गरेँ त ठिकै छ भन्न हुन्थ्यो भनै नभएको कुराहरू जसरी व्यङ्ग्यात्मक रूपले हाल्नुभयो उहाँले कमाउने धन्दाले हाल्नुभएको होला यो कमाउने पेसाले नभएर समग्र नारीमाथि पर्ने असरलाई देख्नु भएन उहाँले नैतिकतामाथि दाग लाग्ने कुराहरू जोगाइदिनु भयो नि यो राम्रो पक्ष होइन अब मानिसहरूको टिप्पणी छ यो पीरले माओवादीमा झनै ठुलो पीर थपियो होइन किनभने प्रकाशजीले त्यो अलिकति अतिशयोक्ति पाराले उहाँले माओवादी आन्दोलनलाई आक्षेप हुने गरेर त्यो कुरा ल्याइदिनु भयो अब यही कुरालाई जोडेर हेर्दाखेरि सरस्वती त्यो भिजुअल पढ्दै अथवा हेर्दै हेर्दै जाँदाखेरि मान्छेलाई अनुभूति के हुन्छ भने माओवादी आन्दोलनको आदर्श पनि राम्रो थियो माओवादी आन्दोलन पनि ठिक थियो तर अहिले नेतृत्व अथवा त्यो जो आन्दोलनमा समाहित भएका मानिसहरू शान्ति प्रक्रियापछि सबै कुरा छोड्दै गए आफ्नो दृष्टिकोण विचार नेतृत्वदायी भूमिका सब कुरा छोड्दै गएको कारणले यो ठाउँसम्म गएको एउटा के अरे माओवादी छापामार भन्ने दर्शाइएको छ यस्तो होइन छोड्दै गएको भन्ने केलाई भन्ने कि होइन हामी त हिजो भयो यो छोड्दै गए त त्यो शान्ति प्रक्रिया समायोजन हुने बेलै निकाल्नु पर्थ्यो नि त यो किन अहिले आएर निकालेको त उति बेलै छोडिसके हो कि होइन भन्नुहोस् त छापामार त रहेन नि त्यसपछि त रह्यो त जब शान्ति प्रक्रिया आयो क्यान्टोन्मेन्टबाट साना समायोजन गयो त्यसपछिको पछिको पुग्छ अहिले कति भयो 10-11 वर्ष भइसक्यो हामी अवकाश भएर बसेको पनि यो 10 वर्ष 11 वर्ष पछि आउँदाखेरि यो अहिले छोडिया त होइन उति बेलै छोडेर हामी यस्ता छौँ भन्ने कुरा त आवाज त आइरह्यो नि त्यति बेला पनि समाजमा तर के गर्यो भन्दाखेरि अहिले आउँदाखेरि यो गिज्जेले उहाँले कमाइ खाने भाडोको रूपमा ल्याउनुभयो क्या उहाँले आफूले पैसा भ्युज लाइट बनाउनलाई होइन यो आएको तर यो के हुँदैन भने यो तत्काल हिसाबले समाजले तताइरहँदाखेरि माओवादीभित्र तरङ्ग छ भने तरङ्ग त हुने नजायज कुरामा त गर्न पाइयो नि हामीले तरङ्ग जायज कुरामा तर्क ल्याउनुहोस् कि नजायज कुरामा त तपाईँले तर्क ल्याउँदा पनि तपाईँको विरुद्ध खन्न त पाइयो नि म
होइन तपाईले मलाई जबरजस्त गलत भनिरहने हैन प्रमाण चाहिन्छ के जे कुरा पनि प्रमाण सहित ल्याउनुस् हैन प्रमाण देखाउनुस् नभएका समाजमा नदेखिएका कुरा हामीले नभोगेका कुराहरु यथार्थ कुराहरुलाई नल्याइदिएर बाहिरबाट बनावटी कुराहरु ल्याउँदाखेरि यो समग्र आन्दोलनको जो उपलब्धि हो नि त्यसलाई नै धराबमा पार्ने खालको जो गीत बनाउनु भयो यो प्रति आपत्तिजनक छ अलिकति मैले कुरा जोडिहाले एउटा नारी एउटा महिला छापामार योद्धा बनेको मानिस सजिलो तरिकाले त्यो ठाउँमा जान्छ कि जादैन एक्ज्याक्ट तपाईले भन्दा अब सजिलो ठाउँमा जाने खालको महिला भए त्यो ठाउँमा आउँछ नारी सजिलो ठाउँमा यौन धन्दा गरेको मान्छे आन्दोलनमा आउँदै आउँदैन के किन भन्दा उसको त धेरै युट्युबमा हामीले हेर्ने गर्छम त्यस्ता मान्छेहरु छन् महिलाहरु नभएका होइनन् गर्छन् हैन तर छापामारलाई किन दोष दिने के त्यस्तै महिलाहरुलाई ल्याउनुस् न हेरो हैन त्यस्तै खालको कस्तो वस्तु बनाइदिनुस् त्यस्ता खालका मान्छेहरु नभएका नारीहरु सबै नारीहरुलाई किन जोड्नुहुन्छ योमा त्यसभित्र पनि छापामारहरुलाई जोड्नु भएको छ हैन त्यो भित्र पनि महिला छापामारको नेतृत्वलाई जोड्नु भएको छ त्यसले गर्दाखेरि यो गलत छ एकदम यो गलत छ यो कुनै पनि हिसाबले यो ठीक छैन यो वस्तुवादी नै हैन यो कन्सेप्टमा पनि के देखाएको छ भने पुरुषलाई अलिकति आनन्द मनोरञ्जन चाहिने त्यसपछि उ चाहिँ कोठी खोज्दै हिडेको जस्तो देखाइएको छ नि यो पुरुषलाई त्यस्तो देखाइदिन्छ पैसा हातमा पार्ने माओवादी आन्दोलनको कमान्डर माओवादी आन्दोलनको एउटा चाहिँ छापामारलाई पनि त्यस्तो देखाइएको छ के पुरुषलाई पुरुषलाई ऐसारम चाहिने महिला दासी बनिरहने अवस्था जो देखाइएको छ नि त्यसको घोर आपत छ है अनि त्यो पुरुषलाई पुरुषको सोचाइमा कन्सेप्ट अहिले यस्तो छ छ यो पीरति सभात्मक सोच भएका पुरुषहरुको सोच हो के यो जो म मात्रै यो देशको राजा हो अनि नारी के हैनन् भनेर जो बोगिराको मान्छेले गर्ने चीज हो यो यो आमूल परिवर्तन आफै त अन्यायमा परेको समाजमा आफै हेलित भएको मान्छेले यस्तो गीत लेख्ने हो त यस्तो गीतमा यो शब्दहरू हाल्ने हो त उहाँ आफै आफैले पनि आफूले सोच्नु पर्छ कि यो आन्दोलनले म कति अगाडि बढेको छु यो समाजमा कसले गर्दा माओवादी आन्दोलनले गर्दा भन्ने त बुझ्नुपर्छ नि त्यही माओवादी आन्दोलनलाई उहाँले देखि नसक्नु भएको रहेछ उहाँलाई त्यो मनमा लागेको हुनुपर्छ होइन पीर्ति सतामा सोच भएकोले महिलाहरूलाई यो दासी बनाइरहनु पर्छ र भएको खण्डन देखाउनु भएको हो यो तर अबका महिलाहरू त्यस्ता नारी हुन् कि जो हिजोदेखि लड्दै आएर यो परिवर्तन गर्न सफल भए राजतन्त्र अन्त्य गर्न सफल भएका नारीहरू हुन् यस्ता आक्षेपहरू लाउन ठिक हुँदैन अब शान्तिजी अन्तिममा यसको निष्कर्ष तपाईँको बिचमा यो धेरै दर्शक श्रोताहरूको माझमा पुगेको छ दुई तिन दिनमै पनि होइन अब यो गीत चाहिँ माओवादी आन्दोलन महिलाहरू खास गरेर महिला छापामारहरू र सामाजिक हिसाबबाट पनि महिलाहरूलाई चाहिँ एकदम डोमिनेट गर्ने खालको देखियो यो भएको हुनाले अब यसलाई के गर्दा ठिक हुन्छ भन्ने जस्तो मैले त यो गीतलाई एकदम टोटलै कटाउनुहोस् है यो राख्दैन राख्नुहोस् तपाईँले जति भ्युज बढे पनि तपाईँले यो सामाजिक सञ्जालमा राखेको यो ठिक छैन तपाईँले यसलाई चेन्ज गरेर ल्याउनुहोस् नयाँ बनाएर ल्याउनुहोस् यो गीतलाई नयाँ भूमिका गरेर नयाँ भिजुअल बनाएर ल्याउनु भयो भने ठिकै छ यो गीत पुरै काटिदिनुहोस् तपाईँले जे सोच्नु भएको छ त्यो पार्टीमा छैन यही भन्छु यो तत्कालीन आएको विषयवस्तुमा कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो सामाजिक सञ्जालमा तात्तिका कुराहरू प्रकाश सपुतले हटाइदिनुहोस् हामी यही भन्न चाहन्छौँ तपाईँमा धन्यवाद धन्यवाद